आज नेपाली समाजमा हामी अलि बढी आवेगमा छौँ, हामी हित र अहितलाई बुझ्ने सामर्थ्य भनेको विवेक हो, तर विवेकलाई भन्दा पनि आवेगलाई चाहिँ अलि बढी हामीले केन्द्रमा राखेका छौँ। साहित्यको मञ्च हो, आवेगहरू धेरै हदसम्म निषेधिँदै हुन्छन् साहित्यका मञ्चहरूमा, विवेकहरू केन्द्रमा हुन्छन्। राजनीतिको मञ्चमा पनि विवेकलाई नै केन्द्रमा राखेर आवेगलाई अलिकति निषेध गरिदिने हो भने यो देशको संसद भोलि नै सुरु हुन्छ, सुचारु हुन्छ। संसदमा हामी राम्रोसँग बहस गर्नतर्फ लाग्छौँ, प्रतिपक्षले उठाइरहेको गम्भीर प्रश्नलाई सत्ताले राम्रोसँग ग्रहण गर्छ र सत्ताले बुझ्दै गरेको लगाउँदै गरेको जुत्तामा कहाँ दुखिरहेको छ भन्ने कुरो प्रतिपक्षले पनि राम्रोसँग बुझेर जान्छ। मेरो पोजिसन चेन्ज हो भने मेरो प्रश्न थन्किन थाल्छ। मैले सत्तारूढ पार्टीको सांसद हुँ, संसदमै उभिएर म केही प्रश्नहरू अस्तिको दिन गरेर आएको छु, तर एकाएक म अपोजिसनमा गएँ भने मेरो प्रश्नको मसँग चाहिँ श्रृङ्खला बढेर जाने, या अपोजिसनमा बसेर प्रश्न गर्दै गरिरहेको मान्छेले सत्तारूढ हुने बित्तिकै प्रश्नको कुरा जति थन्काइराखेर सबै कुरा डिफेन्स मात्रै गरेर जाने, यो वस्तुगत भएन। त्यस कारणले गर्दै गर्दा यो बेलामा अझै तथ्यमै उदाहरण दिएर भन्दै गर्दा, मैले काङ्ग्रेस र एमाले हामी अहिले गठबन्धनमा छैनौँ, हामी एकाएक गठबन्धन भयौँ भने केपी कमरेडका सारा कुरा मैले सकारात्मक देख्नतिर लाग्ने, अचानक गठबन्धन भयो नि त कङ्ग्रेस र एमाले, तर हामी गठबन्धनमा छैनौँ या बन्दैनौँ भोलि पनि सम्भावना मान्ने छैन अरे भनेपछि केपी कमरेडका सबै कुरा मलाई नकारात्मक लाग्नुपर्ने? मलाई लाग्छ कि हाम्रो समाजले विगतका व्यक्तित्वहरूको लेखनबाट चाहिँ लिनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि भने, जुनसुकै कोणबाट बसेर पनि वस्तुलाई विषयलाई हेर्दै गर्दा चाहिँ वस्तुगत भएर हेरियो भने, आवेगात्मक भएर हेरिएन भने त्यसले के गर्छ भन्दा हामीलाई सही तथ्य पस्किन लगाउँछ।